Big song, like I said. के को भाउ अस्ति सजिनाको अहिले पावाको सजिनाको दाम छ नि त्यतिखेर है कोपी चाहिँ कसरी छ बन्दा बन्दा फुल बन्दा फुल सस्तै छ अब फुल चाहिँ बेचाइछ 75 रुपियाँ पल्ला अनि बन्दा चाहिँ 75 रुपियाँ पल्ला फुल चाहिँ 125 रुपियाँ पल्ला ए भनेपछि त्यो किलो कसरी परेर किलो 25 त्यो 15 15 बेचाइ नै त्यस्तो छ भनेपछि यतिखेर किसानबाट लिने चाहिँ किसानबाट लिएको 7 रुपियाँ 8 रुपियाँ 7 रुपियाँ 8 रुपियाँ कहिले काहीँ भेटेन भने त 10 रुपियाँ पनि बढी भनेको 10 रुपियाँ अनि गोदामबाट चाहिँ इन्डियाबाटै बढी आउँछ कि नेपालबाट अहिले सब्जी इन्डियाबाट आएन भने त यहाँको भाउ भेटिहाल्छ इन्डियाबाट आएर अनि त्यो दाम गर्छ इन्डियाबाट आएको कारणले गर्दा नै अलि घटेको है कृषि थोक अब अलिक व्यवस्थित भयो नि होइन अब चाहिँ हुन्छ अरे भनेर सुनेको नयाँ समिति बन्यो होइन अब केही किसान ग्राहकहरूलाई होइन केही गर्छ र पनि घरि यतापट्टि लगाऊ घरि उतापट्टि लगाऊ भन्छु त्यो बिहानै लिँदाखेरि थोक थोकमा पनि फेरि अब त्यो अरू व्यवसायीलाई त हटाउने कुरा गरेका छ नि त होइन खोइ हो यो मजौलेले चाहिँ साह्रै बिगारेका छन् हौ मजौले खालका व्यापारी मजौले व्यापारीले साह्रै बिग्रे के चाहिँ छ खास गरी गरेर त्यहाँ मजौलामा मजौले त अब ती किन ती बेच फेरि अब ड्याममा तिनीहरूले खाइदियो ए खुद्रा व्यापारीहरू मरेन अनि भरे बिकेन भने त्यो पैकारी बेचेको भन्दा नि कम्तीमा बेच्छ तिनीहरूले अनि खुद्रा सन्तान व्यापारीहरू मरेन खुद्रा व्यापारीहरू मजौला मजौलाले त साह्रै बिचौलिया बिचौलिया एउटै हो मजौला भने नि माझ बिचौलिया माझ बिचबाट बिचबाट नाफा खाने कति त किसानहरू हुँदैन उत्पादकले पनि पाउँदैन उत्पादन गर्नेले पनि तपाईँको यता खुद्रा व्यापारीले पनि पाएन बिचौलाले त्यही चाहिँ समस्या है त्यो चाहिँ यहाँ हटाउने प्रयासमा छ अब कतिको अब नयाँ समिति बन्यो केही न केही यसले गर्छ होला होइन यो त धेरै वर्ष अगाडिदेखि समिति तपाईँको बसिरहेको थियो नि त समिति बन्न सकेको थिएन होइन नयाँ खुद्रा व्यापारीहरू अथवा ग्राहकहरूलाई पसलहरूलाई पनि केही सुविधा आयो कि आएन तपाईँहरूलाई सुविधा अब केही सहज सहज भन्नाले पहिलेको भन्दा गुनासोहरू छ अफिसमा राखिन्छ होइन त्यसको समाधानको लागि अब केही पल गर्छन् के समस्या अहिले पसलहरू त्यो ठाउँमा त्यो कन्टेनरभित्र राखिदिएको सबैको पसलको अगाडि बोर फाल्ने त्यो डस्टबिन डस्टबिन सबैको अगाडि राखिरहेछ अनि डेली बेलुका पानी छ्याप्ने काम गरिरहेछ अफिसले ए या सडकमा धुलो भित्र भित्रमा त यो सडकमा पनि त फ्याँक्छ होला नि त यहाँ पनि त यस्तो छैन नि यस्तो धुलो छ है यता त गरिरहेको छैन त्यो कमसेकम भित्र भए पनि छ्याप्ने कामसम्म गरिदियो भन्ने है ए तपाईँले त कति वर्ष भयो पसल मैले गरेको पहिले त उहाँ परेको थियो होइन यहाँ चाहिँ 10-12 वर्ष भयो होला यहीँ यहाँकै त्यस पछाडि पहिले त्यहाँ थियो अलिक पर सुरु गरेकै त धेरै वर्ष भयो सुरु गरेकै त धेरै भयो नि है
सुरु गरेको त भएन छप्पन्नमा छप्पन्न सालदेखि निरन्तर सब्जी पसलमा है कोपी कसरी हुन्छ छप्पन्न दस छैसठी छैसठी दस बिस वर्ष बिस एक्काइस वर्ष भयो बिस एक्काइस वर्ष सब्जीमा सेवा गरेको भयो आलु चाहिँ के छ अहिले आलु तिस रुपियाँ सबै एउटै हो एउटै खालको राखेको छु के जातको राम्रो जातको राखेको छु प्याज भयो आलु भयो विभिन्न सब्जीहरू राखेको छ यस्ता बोर्डको कृषि थोक बजार नजिकै भएको सब्जी ए बिस एक्काइस वर्ष अनुभव भए यसपालिदेखि केही न केही सुधार फलफुल छ साइडमा है होइन रोजगार स्वरोजगार स्वरोजगार भयो होइन आफैबाट आफ्नै रोजगारबाट आफैबाट रोजगारी सिर्जना गरेर गरिखाने भनेको त राम्रै हो नि त पढाइयो बढाइयो कतिजना हो तपाईँ ए पाँचजना बढे पढिसके अब पढ्ने क्रम चलिरहेको छ है कति कति हो ए तिनजना है अनि यहाँ काममा यहाँ सहयोग गर्ने चाहिँ ए एकजनालाई रोजगार पसलले दिएको छ फाल्तु तपाईँको फलफुल पसल चाहिँ भर्खर भर्खर है फलफुलको चाहिँ कस्तो छ मार्केट भाइ ठिकै छ नि है अहिले यो नयाँ यहाँ के आयो त्यो आयो नयाँमा नयाँ फलहरूमा के आयो नयाँ फलहरू त आएको छैन तिनीहरू आइपुगेकै छैन त्यो उयो आयो नि के अरे ए अब त पुरानो भइसक्यो ए नयाँ त है अहिले ड्रागन झापामा पनि त्यो फल रोपिन थाल्यो है स्ट्रबेरी र ड्रागन अनि त्यो चाहिँ के हो भने किवी त अब यो किवी त इलामबाट इलाममा उत्पादन हुन्छ नि त होइन नजिकै हो किवी चाहिँ कसरी केजी भन्छ अहिले अहिले चार छ है यो चाहिँ इन्डियन हो ए इन्डियन नेपालको चार चाहिँ बढी कि घटी नेपालको ए दाम चाहिँ दाम चाहिँ 300-350 जति हुन्छ अङ्गुरहरू चाहिँ के छ अहिले अङ्गुर स्याउ हो र सस्तो भइसक्यो र
कति कति छ अंगुर कालो 80 रुपैयाँ पावा अर्को 60 रुपैयाँ पावा कहाँ सस्तो हो र अनि 80 60 पावा सस्तो हो र अहिले सस्तो हो नि त अनि अस्ति चाहिँ 100 रुपैयाँ पावा थियो ए त्यो कालो 80 रुपैयाँ पावा थियो ए अहिले त सस्तै भएको नि त पहिला भन्दा अलिकति घटेको हो है र पनि 60 80 पहिलेको तुलनामा त अलिअलि त बढेको हो अब पहिले त 40 कति थियो होइन भइरहेको विवेक सब्जी पसल कृषि थोक चोक भन्यो है यसलाई कृषि थोक चोक प्रोपाइटर पसल सञ्चालक प्रोपाइटर मधुसूदन शाह मधुसूदन शाह है घर चाहिँ कहाँनिर भयो त यही पाँचमा के ठाउँ भन्नु हाम्रो पुरानो नेपाल ब्याङ्कको पछाडि ए नजिकै रहेछ है त्यहाँ बसोबास छ पहिल्यैदेखि हो पहिल्यैदेखि घर बनाइसक्नु भएको छ है आफ्नो सानो घर बनाएर बस्दा अलिकति नजिकै छ है बिहान त अनि यसमा त बिहानै सबैदेखि सेवा दिनु पऱ्यो नि होइन बिहान 6 बजेदेखि जान सबैदेखि लिएर बेलुका 7:30 अनि कस्तो छ बिक्री चाहिँ ठिकै छ दैनिक जस्तो होलसेलले पनि लान्छ है अलिअलि बढी होलसेल भन्दा पनि अलिअलि लान्छ बेसी जस्तो म रिटेलले बेच्छु बेसी जस्तो खुद्रै होलसेल भन्नाले अलिक बढी लाने भनेको यो तपाईँको होटलहरूले होला है 4-5 किलो 5-10 किलो होइन अरू पनि बन्दाकोपीहरू के पनि त बोरा बोरा तपाईँ पहिले पनि दिनुहुन्थ्यो होइन होटलले नै हो धेरै ए बोरै बोरा होटलले हो पसलेले नै चाहिँ लाने होइन पसलेले भनेको त अब यो नजिकै भएको कृषि थोकबाटै हो होइन कृषि थोक बजारबाट अब यो छेउमा भएको पसल हुनाले है नजिकै यसो यसको सब्जीहरू ल्याउन चाहिँ समस्या छैन भन्ने हाल्नुहुन्छ नि त दिनमा कति जति ल्याउनुहुन्छ दिनमा 7,000 बिक्री भन्नाले ल्याउँदाखेरि दिने पछि प्राय यहीँ आउँछ कि कृषि थोकमै जानु पऱ्यो जानुपर्छ कृषि थोकमा जानु पऱ्यो किसानसँग अब कन्ट्याक्ट त छ तर अब त्यति माल खपत गर्न सकिँदैन अब अनि त्यो भएर नजिकैबाट सबै आइटम मिलाएर ल्याउनु पऱ्यो एउटै मात्रै कुनै कुनै चाहिँ यहीँ ल्याइदिन्छ होला जस्तो सागहरू के के साग कोही बेला ल्याइदिन्छ नभए सब आफै ल्याउनु पर्छ यो दोकानबाट दैनिक प्रायः सबै जसो ल्याउनुपर्छ दैनिक ल्याउनुपर्छ कुन सकिन्छ है एउटा न एउटा दैनिक सकिन्छ आइटम त कति छ कति छ है आइटम चाहिँ 30-32 छ यो के अरे यो मसला अदुवा लसुन मसला बालीदेखि लिएर अरू खाने उत्पादनको बालीहरू जम्मै होइन तरकारी बालीहरू अनि फलफुल पनि त छ नि त छेउमा है यहीँबाट छेउमा फलफुल पनि सक्नु फलफुल त अलिक पछाडिदेखि त्यो लकडाउनदेखि फलफुलको पनि अब माग छ नि त यहाँ नजिकै है पसल नजिकै हुनाले गर्दा त्यसो त्यसो अहिले अहिलेको बजार भाउ भनेको यो प्याज अलिक घट्यो प्याज एकपल्ट त धेरै महँगो भएको थियो प्याज योपालि घटेकै छैन घटेको छैन कति छ अहिले चाहिँ प्याजको चाहिँ अहिले प्याजको 70-80 किलोको र पनि 100 भन्दा अलिकति घट्यो पहिलेको तुलनामा होइन अस्ति त 100 पुगेकै थियो है त्यसपछि टमाटर पनि केही घट्यो होला टमाटर पनि निकै घट्यो टमाटर चाहिँ के छ अहिले 25-30 छ बिक्री 25-30
एक किलो को त्यसबाट घट्यो अहिले बढी दाम भनेको त कुन बालीहरू छ नयाँ आएको है नयाँ परवल के अरे भिन्डी भयो परवल करेला झिङ्गनी चाहिँ अलिक बढी दाम छ परवल यिनीहरू यिनीहरू चाहिँ कसरी छ अहिले 200 रुपियाँ किलो 200 ए अनि यो यो अहिलेको सजिना होला अहिले 280 अनि यो के अरे च्याउ पनि होला है के होइन च्याउ 150 च्याउ पनि बेच्नुहुन्छ नि त होइन च्याउको चाहिँ के छ भाइ 150 ए 140 यो पनि केही घटेकै हो नि अहिलेको अहिलेको सब्जी बजारको स्थिति यस्तै छ है सब्जी बजारको ताजा अवस्था यतिखेर यस्तो छ भिडियो हेरेर यसलाई लाइक सब्सक्राइब गरिदिनु होला लाइक सब्सक्राइब गरिदिनु होला नयाँ नयाँ भिडियो हेर्नको लागि सब्सक्राइब गरिदिनु होला अरू बाँकी यस्तै यस्तै नयाँ भिडियोहरू लिएर हामी ल्याउने प्रतिबद्धता गर्दै आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने प्रतिबद्धता गर्दै प्रतिबद्ध हुँदै आजलाई यो भिडियो यहीँ अन्त गर्दछु हस्त नमस्कार